नमस्ते, म प्रसाद थुलुङ। सम्पूर्ण गोर्खा सन्तान, बाजे बुजुर्ग, साना नानीहरू, मेरो चेलीबेटी साथीभाइहरूलाई जय गोर्खा भन्दै आज म तपाईँहरू माझ धेरै दिन बाद उपस्थित भएको छु। कारण आउनै पर्ने कतिवटा बाध्यता स्थितिहरू भयो। आज म जति पनि म कुराहरू लिएर आउँछु गोर्खाको भविष्यको बारेमा म चिन्तित, एउटा शुभचिन्तक भनौँ, र मलाई पार्टी फैलाउनुसँग पनि कुनै सरोकार छैन, चौकीसँग पनि मलाई कुनै सरोकार छैन। मलाई सरोकार छ त सिधा सिधा मेरो गोर्खा जाति र मेरो माटोको लागि मलाई सरोकार छ। र आज हामी त्यही माटोमा अपरिचित रिफ्युजी जस्तो भएर बस्नु परेको छ। कारण बङ्गाल हाम्रो निम्ति कहिले पनि घर होइन, थिएन र हुँदैन पनि, किनभने हामी बङ्गाली होइनौँ। जसरी बिहारको बिहार छ, पन्जाबको पन्जाबी छ, आसामिसहरूको आसाम छ, नागाहरूको नागाल्यान्ड छ, त्यस्तै हामी कहिले पनि बङ्गाली होइनौँ, हामी गोर्खा हौँ। र भारतमा गोर्खाहरूको छुट्टै परिचय हुनुपर्छ भन्ने यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 86 भन्दा 80 दशकदेखिको यो माग हो। र यसमा धेरै लडाइँहरू पनि छेडेर आन्दोलन गयो, म तपाईँहरूलाई त्यो सबै भन्दिनँ, र तपाईँहरूलाई व्यतीत भएको कुरा हो। र आज म के भन्नु चाहन्छु भने, आज म केन्द्र सरकारमा बसेको बिजेपी जुन पार्टी छ उहाँहरूलाई एउटा आह्वान छ, एउटा बिन्ती छ, हामीले धेरै धैर्यता राखेर साँचेर तपाईँहरूलाई पर्खेर बसेको छौँ, र अब समय छैन, र तपाईँहरूले दिनुपर्ने कुरा चाँडै गृहमन्त्री अमित शाहज्यूले गोर्खाको माटोमाथि आएर उहाँले स्वयं भन्नुभएको छ कि गोर्खालाई 2024 भित्रमा संवैधानिक भित्र हालेर संवैधानिक न्याय, जो चाहिँ गोर्खाल्यान्डसम्मको एउटा कुनै कुरा हामी स्थायी समाधान हामी दिनेछौँ भनेर उहाँले भन्नुभएको छ। र हामी अझै पनि प्रतीक्षामा छौँ, र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जहिले पनि राष्ट्रको हितमा गएर काम गरेको छ, राष्ट्रको विकासमा काँधमा काँध मिलाएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जातिले साथ दिएको यो कुरा झुटो हुँदैन। किन भन्दाखेरि सुभाष घिसिङ आप्पाले 22 करोडमा तपाईँहरूको अघि, भारत सरकारको अघि, अहिले पनि जति पनि ठुल्ठुलो कुराहरू दार्जिलिङ पहाडमा छ त्यो 22 करोडले गरेको विकास हो। र तिन वर्षमा 600 करोड आउँदा पनि 22 करोडले जति सुभाष घिसिङ आप्पाले विकास गरेको थियो, यहाँको जनतालाई सहायता गरेको थियो, भारत सरकारलाई सहायता गरेको थियो विकास गर्नुमा, त्यति विकास अहिलेको 2007 यताको नेताले, अहिलेको नेताले पनि गर्नु सकेको छैन। यो म लेखेर दिन्छु, उपलब्धि देखाऊ। जिटिए भोट भयो, 1 साल भयो, के उपलब्धि छ देखाऊ, उपलब्धि देखाऊ। सुभाष घिसिङ आप्पाले जुन प्रकारले 22 करोडले यो पहाड बनाएको थियो, जुन प्रकारको संवैधानिक कुराले यहाँनिर भिजाएको थियो, तपाईँ हामीलाई संवैधानिक सुरक्षाले हामीलाई बाँधेको थियो, त्यो संवैधानिक सुरक्षा सबै यिनीहरूले तोडिदियो, त्यो लक्ष्मण रेखा तोडेको छ। एउटा सानो उदाहरण, रोहिणी गेट कहाँ छ? त्यो रोहिणी गेट हुनुपर्ने तल सिमलबाडीको, त्यहाँनिर लगाऊ रोहिणी गेट, वेलकम टु दार्जिलिङ भनेर त्यहाँ लेखाऊ, यदि क्षमता छ भने वेलकम टु दार्जिलिङ भनेर तलनिर पिन्टल हाउसको त्यहाँनिर दार्जिलिङ मोडमा ठुलो जुन चाहिँ गेट बनाएको छ त्यो गेट त्यहाँ सारा। र क्षमता छ भने अहिलेको जुन चाहिँ स्वतन्त्र उम्मेदवारहरूलाई जुन प्रकारले भ्रमित बनाएर, पञ्चायत चुनावमा पनि जुन प्रकारको भ्रमित बनाएर जुन प्रकारले उनीहरूलाई किनबेच गर्दैछ बिचाराहरूलाई, त्यसमा एकदम दुःख लागेको छ मलाई। यदि उनीहरूलाई चौकीको खाँचो छैन भने, उनीहरूले गोर्खा जातिको हित चाहन्छ भने, विकास चाहन्छ भने, किन उनीहरूपट्टि तान्नु? स्वतन्त्र उम्मेदवार भएर पनि उनीहरूले बोर्ड गठन गरेर पनि विकास गर्नु सक्छ, तर किनले चाहिँ उनीहरूले आफ्नो पार्टीमा सामेल गर्नु, बोर्ड किन गठन बनाउनु? स्वार्थ लुकेको छ, हाम्रो जनताले बुझ्नुपर्छ। ढिलो भइसक्यो, हामीले पर्खिरहेको छौँ, र हामी शरणार्थी छौँ, अहिले शरणार्थी छौँ। न हामी बङ्गाली हौ, न हामी बिहारी हो, न पन्जाबी हो, हामी गोर्खा हो, तर यो भूभाग त अहिले पनि बङ्गालले चलाउँदैछ, भनेपछि हामी शरणार्थी भयौँ गोर्खा?
र यो कुरा तपाईँले याद राख्नुहोस्, राष्ट्रको हितमा गएर यो गोर्खा जातिलाई यहीँ दिलाउनुहोस्। कङ्ग्रेसले नगरेको म भन्दिनँ, कङ्ग्रेसले गरेकै हो। दुईवटा अकाउन्ट कङ्ग्रेसको टाइममा गोर्खा जातिलाई न्याय दिएको, दुईवटा अकाउन्ट भएको हो। 22 र 23 अगस्त 1988 सालमा दुईवटा अकाउन्ट भएको हो, र कङ्ग्रेस सरकारले गरेको हो त्यो समयमा। र कङ्ग्रेस सरकारकै पूर्व प्रधानमन्त्री स्वर्गीय राजीव गान्धीज्यू, उहाँले सुभाष घिसिङ आपालाई जब राष्ट्रको हितमा कुरा राख्दा आपाले ब्याग हुनु परेको हो कि राष्ट्र चाहिँ सर्वोपरि हो। र बिजेपी सरकार 15 साल भइसक्यो पहाडमा तपाईँले जरा गाडेको, तर अह अहिलेसम्म मैले एउटा पनि तपाईँले न्याय दिएको गोर्खा जातिलाई म देख्दिनँ। केवल तपाईँले आफ्नो मुखर बिन्दुबाट छोड्नु भएको छ, र अब त्यसलाई सत्य गर्ने प्रमाणित गर्ने समय आएको छ। भोलिको दिनमा गृहमन्त्री अमित शाहज्यूको त्यो वचन खेर नजाओस्, सबैले तपाईँलाई मामुली नसम्झियोस्। गोर्खा वीर हो, संसारमा गोर्खा जातिले वीरताको लागि हामी प्रसिद्ध छौँ, र हाम्रो त्यो खुन अझै पनि हाम्रो यो नारीमा यो खुन यो शरीरमा छ, त्यो गोर्खाको। र हामी दुई पैसामा बिक्रिने गोर्खा होइन। होला समुद्रमा दुई चार थोपा पानी मैला हुँदा समुद्र कहिले पनि मैला हुँदैन, र यो दार्जिलिङ पहाडमा पार्टी नबाँचे पनि तर गोर्खा जाति बाँचेको हुनुपर्छ, गोर्खा जातिको अस्तित्व बाँचेको हुनुपर्छ। यो मेरो गोर्खा सन्तानलाई पनि आह्वान छ, सजग हुनुहोस्। तपाईँको भोटले आजको दिनमा भोलिको दिनमा आजको दिनमा तपाईँले भोट दिनुहुन्छ, तर भोलिको दिनमा त्यही भोटले तपाईँलाई दास बनाउँदैछ। किन तपाईँहरूले नबुझ्नु भएको, किन तपाईँहरू अबुझ भएर बस्नु भएको? र सम्पूर्ण मेरो गोर्खा सन्तानलाई आह्वान गर्छु, र साथसाथमा मेरो बिजेपी सरकार अमित शाहज्यू गृहमन्त्रीलाई पनि मेरो एउटा विनम्र आह्वान छ, बिन्ती छ कि चाँडो भन्दा चाँडो गोर्खा जातिलाई संवैधानिक न्यायभित्र हालेर संविधानमा तपाईँले एउटा न्याय दिएर यो गोर्खा जातिलाई पनि खुसी बनाउनुहुन्छ कि भन्ने हामी आशा र विश्वासमा राख्दछौँ। र अन्तिममा एउटा आपाले भनेको म यहाँ कुरा भन्न चाहन्छु, त्यो के भन्दाखेरि यो एउटा भारत सरकारलाई कि यो भूभाग चुडिएको गुड्डी जस्तै हो, र भोलिको दिनमा कहाँ गएर झर्छ कसैलाई थाहा छैन। र यति भन्दै सम्पूर्ण मेरो गोर्खा सन्तानमा प्रसाद थुलुङ, फेरि पनि यस्तै रोचक कुराहरू लिएर तपाईँहरू माझ आउने नै छु। त्यतिसम्मको लागि सम्पूर्णमा जय गोर्खा, जय गोर्खा माटो।